एन्टिबायोटिक्स भनेको एक किसिमको औषधि हो सामान्य रूपमा बोल्नु पर्दा चाहिँ एउटा औषधि हो त्यो औषधि खायो भने जीवाणु ब्याक्टेरियालाई कन्ट्रोल गर्नलाई अथवा उसलाई उसले हामीलाई दिने रोगहरू कन्ट्रोल ठिक पार्नको लागि मद्दत गर्छ एन्टिबायोटिक भनेको अलेक्जान्डर फ्लेमिङले पेनिसिलिन पत्ता लगाएदेखि सुरुवात भएको र उहाँको मृत्यु पश्चात नै त्यसले निरन्तरता पायो खास भन्दाखेरि र त्यो त्यसको एउटा विशेष एउटा गुण एन्टिबायोटिक के छ भन्दाखेरि त्यसले चाहिँ नि अरू औषधिको तुलनामा त्यसले एक्चुअल त्यो खास जीवाणुलाई नै मार्न सक्छ एन्टी भनेको विरोधी हो बायोटिक भनेको एउटा किसिमको जीवाणु हो र ब्याक्टेरियालाई बढी त्यो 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 हामी ब्याक्टेरिया अथवा त्यो त्यो जीवाणुलाई चाहिँ हामीहरू बढी सम्झिनुपर्छ एन्टिबायोटिक भने चाहिँ भाइरसहरूलाई प्यारासाइटहरूलाई त्यति गनिन्न तर कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि विभिन्न कारणले गर्दाखेरि एन्टिबायोटिक खाए तापनि 100 90 ब्याक्टेरिया मर्छ भने 10 चाहिँ नि बाँच्छन् त्यो जुन 10 बाँच्छन् नि त्यसले एउटा विशेष गुण आर्जन गर्छ जस जसको स्वरूप जसले गर्दाखेरि उसमा चाहिँ एउटा क्षमता वृद्धि हुन्छ अब फेरि त्यही एन्टिबायोटिक उसले देख्यो भने उसले त्यसलाई त्यसको विरोध उसले नै गर्न सक्छ भनेर मतलब त्यो एन्टिबायोटिकले उसलाई मार्न सक्दैन विश्वव्यापी रूपमा हेर्ने हो भने एन्टिबायोटिक रेजिस्टेन्स एकदमै डरलाग्दो अवस्थामा पुगिसकेको छ नेपालमा पनि त्यो अवस्था आउन थालेको भन्ने कुरा तथ्याङ्कले जनाउन थालिसकेका छन् र विशेष गरी केही ब्याक्टेरियाहरूमा जसले चाहिँ नि हामीलाई अलिक भीषण रोगहरू निम्त्याउन सक्छ तिनीहरूमा पनि एन्टिबायोटिक रेजिस्टेन्स आइसकेको चाहिँ देखिसकेको छ तथ्यले जस्तै क्षयरोग ट्युबरक्युलोसिस जस्तै अन्य यो सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन भन्छौँ हामीहरू जस्तै अन्य हाम्रो फोक्सोमा लाग्ने रोग टाइफोइडहरू यी सबैमा चाहिँ नि एन्टिबायोटिक रेजिस्टेन्सहरू चाहिँ आइसकेको छ भन्ने कुरा चाहिँ तथ्याङ्कले देखाउँछ एन्टिबायोटिक हामी खास त बनेको त मानवलाई हो नि त बनेको त मानवलाई हो तर हामी मानव ज्यादै बाठाउन थालेका छौँ हामीले के विचार गर्न थाल्यौँ भने हामीलाई त रोग लाग्यो भने ठिक पार्छ हामीले खाने जनावर छ नि जस्तो जनावर या पशुपक्षी कुखुरा होला रे माछा होला रे कहिले सुँगुरमा पनि होला रे यिनीहरूलाई त रोग लाग्नु अगाडि नै त्यो एन्टिबायोटिक खुवाइदियो भने त तिनीहरूलाई झन् रोगै लाग्दैन अनि रोग लगाएन भने लागेन भने ती पशुपक्षी जुन हामीले खाने जनावरहरू एकदम रुष्ट पुष्ट भएर एकदम फ्रेस एकदम हेल्दी भएर हुर्किन्छन् अनि तिनीहरूको वजन पनि धेरै हुन्छ अनि बजारमा तिनीहरूको बिक्री पनि राम्रोसँग हुन्छ वजन धेरै भएपछि त्यसले गर्दाखेरि चाहिँ एन्टिबायोटिक चाहिँ सुरुदेखि नै खुवाउनु बेस हुन्छ भन्ने एउटा मनसाय नेपालमा मात्र होइन विदेशमा पनि छ त्यो गर्ने चलन छ भने चाहिँ एन्टिबायोटिक चाहिँ रोग नलागेका यो हाम्रो जुन भनौँ न जनावर र पशुपक्षीलाई खुवाउने चलन भित्रिएको छ त्यो चाहिँ डरलाग्दो कुरो हो ती जनावरलाई एन्टिबायोटिक खुवायो भने उसलाई त केही हुँदैन ऊ त स्वस्थ हुन्छ तर ऊभित्र जुन जीवाणुहरू बचिरहेका हुन्छन् तिनीहरूमा त्यो एन्टिबायोटिक देख्दा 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 तिनीहरूमा हामी जुन रेजिस्टेन्स प्रतिकार गर्ने शक्ति हुन्छ नि त्यो क्षमता वृद्धि भइसकेको हुन्छ जनावरभित्र र त्यो जनावरको मासु अथवा अन्डा हामीहरू खान्छौँ नि त्यो खाँदाखेरि त्यो राम्रोसँग नपाकेको मासु वा अन्डा खायौँ भने नपाकेको हाम्रो जिउभित्र परेपछि सँगसँगै त्यो जीवाणु पनि सँगसँगै पर्छ त्यो प्रतिकार क्षमता भइसकेको जीवाणु हुन्छ त्यो पनि मासु सँगसँगै हाम्रो जिउमा छिरेपछि के हुन्छ हाम्रो जिउमा पनि अब प्रतिकार एन्टिबायोटिकको प्रतिकार गर्न सक्ने जीवाणु हाम्रो जिउभित्र अब बस्छौँ एन्टिबायोटिक रेजिस्टेन्सले मात्र मर्यायो भन्न एकदम गाह्रो पर्छ किनभने रोगहरू विभिन्न किसिमको हुन्छ त्यो रोग लागिसकेपछि त्यो रोगबाट मर्यो भनिन्छ कि मान्छे टाइफोइडबाट मऱ्यो या टिबीबाट मऱ्यो होइन मृत्यु भयो भनेर भनिन्छ होइन तर के सामान्य तलमा के भनिन्न भन्दाखेरि ए रोग लागेको थियो तर त्यो एन्टिबायोटिक खाँदा खाँदै त्यो एन्टिबायोटिकले काम गरेन भनेर त्यो त्यो किसिमको तथ्य धेरै आउँदैन कि तर नेपालमा कहिले कस्तो हुन्छ भने त्यो हस्पिटल इन्फेक्सन कन्ट्रोलको जुन एउटा इन्फेक्सन कन्ट्रोल भनेको त्यो रोग सर्व रोगहरूलाई कन्ट्रोल गर्ने ठाउँ हो त्यो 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 जुन गर्नुपर्ने विभिन्न काम कार्यहरू राम्रो भए हुँदैनन् त्यसले गर्दा केही न केही जीवाणु चाहिँ हुनसक्छ त्यो हस्पिटलको त्यो शल्यक्रिया गर्ने ठाउँमा एन्टिबायोटिक रेजिस्टेन्स भएको जीवाणु शल्यक्रिया गर्ने ठाउँबाट नै त्यो मानवभित्र सर्छ उल्टो हरेक घरदेखि लिएर अस्पतालदेखि सबै ठाउँ चाहिँ सफासुग्घर हुने सफासुग्घर राख्ने एउटा बानी बसाल्नु पऱ्यो साबुनले हात धुने हामी यो बिर्सिन्छौँ कि ससानो कुराले पनि ठिक हुन्छ रोग लाग्दैन कि हाम्रो प्राङ्गण सफा छ अस्पतालको शल्यक्रिया गर्ने ठाउँ सफा छ अस्पतालको बेडहरू सफा छ होइन
हामी सामान्य रूपमा साबुन पानीले हात धुन्छौँ खाना खानु अगाडि दिसा पिसाब गरेपछि त्यो गऱ्यो भने जीवाणु आफै मर्छन् कि जीवाणु एक मान्छे अर्को मान्छे सर्दै सर्दैन होइन त्यो अर्को खोप अभियान हाम्रो मानवहरूलाई हाम्रो बच्चाहरूलाई खोप दिने राष्ट्रिय खोप अभियानहरू पनि छन् विभिन्न रोगको लागि त्यो खोप अभियान हामी निरन्तरता दिने हो भने खोप लागेको मान्छेलाई रोग लाग्दैन किन खोपले खोप लगाउनु भनेको रोग नलागोस् भनेर हो त्यो छ त्यसै गरी हामीले अब एन्टिबायोटिकको खाने बानी पनि मिलाउनु पऱ्यो एन्टिबायोटिक त्यसै जताफै खान भएन जनावरमा पनि धेरै एन्टिबायोटिक चलाउनु भएन मानवमा पनि साधारण रुगाखोकी लाग्दैन एन्टिबायोटिक खाइदिनु भएन डाक्टर साहबहरूले पनि हाम्रा औषधि बिक्री वितरकले तपाईँ डाक्टर साहब प्लिज हाम्रो एन्टिबायोटिक बिकाइदिनुहोस् भनेपछि त्यो ललमा लाग्नु भएन उहाँले पनि औषधि बेच्ने क्रममा बिना प्रिस्क्रिप्सन एन्टिबायोटिक जबसम्म बेच्छौँ तबसम्म यो प्रब्लम आइरहन्छ र त्यो प्रब्लमले अझ भयावह रूप लिन सक्छ एन्टिबायोटिक जब डाक्टरले जब जब प्रिस्क्राइब नै गर्नुहुन्छ आफैले गरेर किन्ने त आफ्नै ठाउँ छ मैले भर्खर भने तर जब प्रिस्क्राइब डाक्टर साहबले गर्नुहुन्छ हो पाँच दिनलाई भन्यो हुन्छ समग्र नर्मली पाँच दिन भन्छ फाइभ डेज भन्छ हामीहरू डक्टरहरूले त्यही भन्यो होइन के अरे त्यो पाँच दिन गर्नुपर्नेमा बिरामी तिन दिन मात्र खाइदिनु भयो भने बाँकी दुई दिन नखाइदिँदाखेरि ठिक भयो भन्ठानुहुन्छ उहाँहरूले हो ठिक भयो होला तर उहाँले के गरिरहनु हुनुहुन्छ भने त्यो रोग लगाउने ब्याक्टेरिया जुन छ सयवटामा नब्बेजना मर नब्बेवटा मार्नलाई त त्यो तिन दिनले ठिक छ त्यो बाँकी दसजना चाहिँ मर्दैन कि दसवटा मर नमर्ने भयो किन तिन दिन मात्र खाइदिएपछि त्यो दुई दिन नखाइदिएपछि बाँकी दसजना दसवटा नमर्ने भयो तिनीहरूमा एन्टिबायोटिक रेसिस्टेन्स हुनसक्छ यसोसँग म एउटा कुरा अर्को जोडिदिन्छु त्यो के जोड्छु भन्दाखेरि हामी नेपाल जस्तो देशमा एउटा चाहिँ आफूले पाएर पनि नखानु एउटा हो एउटा चाहिँ पाउँदै नपाउनु एन्टिबायोटिक डोल्पातिर हामी कतै अब एकदम पहाडी क्षेत्रमा एकदम निकट एकदम भेट एकदम विकट विकट ठाउँमा गयो भने त्यहाँ भएका हेल्थ पोस्टले एन्टिबायोटिक नभएर कुनै बिरामीलाई एन्टिबायोटिक दिनुपर्ने ठाउँमा दिनुपर्ने थिए पाँच डोजको पाँच दिनको डोज दिनुपर्नेमा नपुगेर दुई दिनको तिन दिनको दिनुहुन्छ उहाँहरूले बाध्यता हो त्यो पनि डरलाग्दो कुरो हो सो अङ्ग्रेजीमा एक्सेस भर्सेस एक्सेस भन्छौँ क्या हामीहरू एक्सेस भनेको चाहिँ नि छ होइन जति भने छ तर हामी चाहिँ त्यति त्यति खाँदैनौँ अर्को चाहिँ एक्सेस एक्सेस भनेको जति पाउने हो त्यति नै छैन कि त्यति नै औषधि उपलब्ध छैन अब खोजेको ठाउँमा नि एन्टिबायोटिक उपलब्ध छैन सो यी दुईवटा कुरालाई चाहिँ नि एन्टिबायोटिक रेजिस्टेन्स आउने सम्भावना बढ्छ अहिलेको अवस्थामा नेपालमा र विश्वव्यापी रूपमा हेर्ने हो भने समग्रमा एन्टिबायोटिक प्रयोगले हालसम्म रोगबाट मान्छेलाई बचाएको छ त्यसलाई हामी नकार्न सक्दैनौँ त्यसबाट मान्छे मर्ने भन्दा त्यसमा मान्छे बच्ने क्रम नै बढी छ तथ्याङ्कले त्यही देखाउँछ भनेको मतलब आजको दिनसम्म एन्टिबायोटिकले चाहिँ मान्छेको जीवन रक्षा गरि नै रहेको छ त्यसबाट हामीहरू होइन भन्न सक्दैनौँ तर यो तर भन्ने कुरा आइरहेछ कि यही किसिमले हामीले एन्टिबायोटिक अनियन्त्रित रूपमा चलाउँदै जाने हो जनावरमा र मानवमा भने आजको दसदेखि पन्ध्र वर्षभित्रमा यो तथ्याङ्कमा ठुलो हेरफेर आउन सक्छ यानि कि एन्टिबायोटिकले जीवन बचाउनुको सट्टामा एन्टिबायोटिक रेजिस्टेन्सले गर्दा मान्छे मर्न सक्छ मान्छे मर्ने मृत्यु हुने क्रम बढ्न सक्छ